राष्ट्रिय स्वतन्त्र पार्टीले लियो ठूलो दलको सातो, अब सातो कसरी बोलाउने? तनहुँ 1 को मतगणना जारी रहँदा सत्ता गठबन्धनको समर्थनमा उम्मेद्वार बनेका नेपाली काङ्ग्रेसका गोविन्द भट्टराईले हार स्वीकार गरेका छन्। मतगणना अन्तिमतिर आउँदा प्रतिस्पर्धी उम्मेद्वार राष्ट्रिय स्वतन्त्र पार्टीका स्वर्णिम वाग्ले भन्दा करिब 10,000 मतले पछाडि परेपछि भट्टराईले फेसबुकमा स्टाटस लेख्दै हार स्वीकार गरेका छन्। उनले फेसबुकमा लेखेका छन्, सायद मेरो तपाईहरूप्रतिको विश्वास गर्न आफूलाई अब्बल प्रमाणित गर्न सकिन, यसले मलाई अझ धेरै प्रयास गर्नुपर्ने पृष्ठपोषण गरेको छ। तपाईहरूको जनादेशलाई सिरोपर गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। उनले अगाडि भनेका छन्, पदलाई मैले कहिल्यै प्राथमिकतामा राखिन, पदमा नरहे पनि तपाईहरूको पीडाले मलाई छोइरह्यो। उनले आफूलाई मत दिनेहरूप्रति आभार समेत प्रकट गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले ठूलो दलको लियो सातो, अब सातो कसरी बोलाउने? तनहुँ 1 को मतगणनामा सत्ता गठबन्धन र एमालेका उम्मेद्वारलाई पछि पार्दै राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार डाक्टर स्वर्णिम वाग्लेले फराकिलो अग्रता लिइराख्नु भएको छ। 30% हाराहारी मतगणना हुँदा नै उनको जित निश्चित जस्तो देखिएको छ। यो निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली काङ्ग्रेस र एमाले बीच त्रिपक्षीय प्रतिस्पर्धा हुने आकलन गरिएको थियो। तर अहिलेसम्मको मतगणनामा प्रमुख प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका उम्मेद्वार गोविन्द भट्टराई भन्दा डाक्टर स्वर्णिम वाग्ले झन्डै दोब्बर मतले अगाडि रहेका छन्। नेकपा एमालेका उम्मेद्वार सर्वेन्द्र खनाल प्रतिस्पर्धामा कमजोर देखिएका छन्। जनताले मतपत्र मार्फत परिवर्तनको चाहनालाई अभिव्यक्त गरेको देखिन्छ। वर्तमान पार्टीहरू र नेताहरूप्रतिको वितृष्णा पनि निर्वाचनमा पोखिएको विश्लेषण हुन थालेको छ। उपनिर्वाचनको मत परिणामले नेपाली राजनीतिमा त्यति ठूलो अर्थ राख्दैन, तर यो उपनिर्वाचनले पनि आम निर्वाचनको जस्तै झल्को देखिएको छ। दलहरूले आफ्नो प्रतिष्ठाको विषय बनाएका छन्। नेकपा माओवादी केन्द्र र नेकपा यसले उम्मेद्वार नै उठाएनन्। अहिले पहिलो र दोस्रो शक्ति आआफ्ना उम्मेद्वारलाई जिताउन न्वारानदेखिको बल लगाइरहेका छन्। आम निर्वाचनपछि जनतामा एउटा उत्साह हुनुपर्ने थियो, तर त्यो खासै देखिएको छैन। सरकारको परीक्षणकालको पिरियडभित्र 2वटा फरक समीकरणका सरकार बनेको छ। 2 पटक प्रधानमन्त्रीले विश्वासको मत लिनु परेको छ। यस्तै खालको श्रृङ्खला कति जाने हो थाहा छैन, तर यो उपनिर्वाचनको परिणामले जनमुखी बन्न दलहरूलाई आखिर कति दबाब देला? यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य गणेश कार्कीले आफ्नो फेसबुकमा लेख्छन्, यस्तो ढाँचाको भोट आएपछि अब मध्यावधि निर्वाचन चाहिँ कसैले कुरा गर्दैन होला। यो पनि फाइदाकै कुरा हो। सरकार पूरा कार्यकाल चलोस्, अनि पो दुधको दुध पानीको पानी हुन्छ। बीचमै सरकार ढल्ने अनि अरूले गर्न दिएन भन्ने बेकारको बहाना बनाउनु नपरोस्। कि काम बेसरी गर्ने हो कि ठाम खाली गर्ने हो, होइन त? यता इच्छा कामना एमालेको कोर एरियामै हावाहुरी हुँदै रवि, अन्यत्र मतको सुनामी लाउने संकेत। इच्छा कामनामा रविलाई आएको भोट देखेर प्रतिस्पर्धीहरू आत्तिएका छन्। अन्य पालिकाहरूमा प्रवेश गरेसँगै रविको एक छत्र हुने त्रास बढेको छ। अवस्था यही अनुपातमा गए अघिल्लो निर्वाचन भन्दा धेरै मतान्तरले रविको जित हुनेछ। तनहुँ 1 को मतगणना जारी रहँदा सत्ता गठबन्धनको समर्थनमा उम्मेद्वार बनेका नेपाली काङ्ग्रेसका गोविन्द भट्टराईले हार स्वीकार गरेका छन्। मतगणना अन्तिमतिर आउँदा प्रतिस्पर्धी उम्मेद्वार राष्ट्रिय स्वतन्त्र पार्टीका स्वर्णिम वाग्ले भन्दा करिब 10,000 मतले पछाडि परेपछि भट्टराईले फेसबुकमा स्टाटस लेख्दै हार स्वीकार गरेका छन्। उनले फेसबुकमा लेखेका छन्, सायद मेरो तपाईहरूप्रतिको विश्वास गर्न आफूलाई अब्बल प्रमाणित गर्न सकिन, यसले मलाई अझ धेरै प्रयास गर्नुपर्ने पृष्ठपोषण गरेको छ। तपाईहरूको जनादेशलाई सिरोपर गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। उनले अगाडि भनेका छन्, पदलाई मैले कहिल्यै प्राथमिकतामा राखिन, पदमा नरहे पनि तपाईहरूको पीडाले मलाई छोइरह्यो। उनले आफूलाई मत दिनेहरूप्रति आभार समेत प्रकट गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले ठूलो दलको लियो सातो, अब सातो कसरी बोलाउने? तनहुँ 1 को मतगणनामा सत्ता गठबन्धन र एमालेका उम्मेद्वारलाई पछि पार्दै राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार डाक्टर स्वर्णिम वाग्लेले फराकिलो अग्रता लिइराख्नु भएको छ। 30% हाराहारी मतगणना हुँदा नै उनको जित निश्चित जस्तो देखिएको छ। यो निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली काङ्ग्रेस र एमाले बीच त्रिपक्षीय प्रतिस्पर्धा हुने आकलन गरिएको थियो। तर अहिलेसम्मको मतगणनामा प्रमुख प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका उम्मेद्वार गोविन्द भट्टराई भन्दा डाक्टर स्वर्णिम वाग्ले
झन्डै दोब्बर मतले अगाडि रहेका छन्। नेकपा एमालेका उम्मेद्वार सर्वेन्द्र खनाल प्रतिस्पर्धामा कमजोर देखिएका छन्। जनताले मतपत्र मार्फत परिवर्तनको चाहनालाई अभिव्यक्त गरेको देखिन्छ। वर्तमान पार्टीहरू र नेताहरूप्रतिको वितृष्णा पनि निर्वाचनमा पोखिएको विश्लेषण हुन थालेको छ। उपनिर्वाचनको मत परिणामले नेपाली राजनीतिमा त्यति ठूलो अर्थ राख्दैन, तर यो उपनिर्वाचनले पनि आम निर्वाचनको जस्तै झल्को देखिएको छ। दलहरूले आफ्नो प्रतिष्ठाको विषय बनाएका छन्। नेकपा माओवादी केन्द्र र नेकपा यसले उम्मेद्वार नै उठाएनन्। अहिले पहिलो र दोस्रो शक्ति आआफ्ना उम्मेद्वारलाई जिताउन न्वारानदेखिको बल लगाइरहेका छन्। आम निर्वाचनपछि जनतामा एउटा उत्साह हुनुपर्ने थियो, तर त्यो खासै देखिएको छैन। सरकारको परीक्षण कालको पिरियडभित्र दुईवटा फरक समीकरणका सरकार बनेको छ। दुई पटक प्रधानमन्त्रीले विश्वासको मत लिनु परेको छ। यस्तै खालको श्रृङ्खला कति जाने हो थाहा छैन, तर यो उपनिर्वाचनको परिणामले जनमुखी बन्न दलहरूलाई आखिर कति दबाब देला। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य गणेश कार्कीले आफ्नो फेसबुकमा लेख्छन्, यस्तो ढाँचाको भोट आएपछि अब मध्यावधि निर्वाचन चाहिँ कसैले कुरा गर्दैन होला। यो पनि फाइदाकै कुरा हो। सरकार पूरा कार्यकाल चलोस्, अनि पो दुधको दुध पानीको पानी हुन्छ। बीचमै सरकार ढल्ने अनि अरूले गर्न दिएन भन्ने बेकारको बहाना बनाउनु नपरोस्। कि काम बेसरी गर्ने हो कि ठाम खाली गर्ने हो, होइन त? यता इच्छा कामना एमालेको कोर एरियामै हावाहुरी हुँदै रवि, अन्यत्र मतको सुनामी लाउने संकेत। इच्छा कामनामा रविलाई आएको भोट देखेर प्रतिस्पर्धीहरू आत्तिएका छन्। अन्य पालिकाहरूमा प्रवेश गरेसँगै रविको एक छत्र हुने त्रास बढेको छ। अवस्था यही अनुपातमा गए अघिल्लो निर्वाचन भन्दा धेरै मतान्तरले रविको जित हुनेछ। तनहुँ 1 को मतगणना जारी रहँदा सत्ता गठबन्धनको समर्थनमा उम्मेद्वार बनेका नेपाली काङ्ग्रेसका गोविन्द भट्टराईले हार स्वीकार गरेका छन्। मतगणना अन्तिमतिर आउँदा प्रतिस्पर्धी उम्मेद्वार राष्ट्रिय स्वतन्त्र पार्टीका स्वर्णिम वाग्ले भन्दा करिब 10,000 मतले पछाडि परेपछि भट्टराईले फेसबुकमा स्टाटस लेख्दै हार स्वीकार गरेका छन्। उनले फेसबुकमा लेखेका छन्, सायद मेरो तपाईहरूप्रतिको विश्वास गर्न आफूलाई अब्बल प्रमाणित गर्न सकिन, यसले मलाई अझ धेरै प्रयास गर्नुपर्ने पृष्ठपोषण गरेको छ। तपाईहरूको जनादेशलाई सिरोपर गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। उनले अगाडि भनेका छन्, पदलाई मैले कहिल्यै प्राथमिकतामा राखिन। पदमा नरहे पनि तपाईहरूको पीडाले मलाई छोइरह्यो। उनले आफूलाई मत दिनेहरूप्रति आभार समेत प्रकट गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले ठूलो दलको लियो सातो, अब सातो कसरी बोलाउने? तनहुँ 1 को मतगणनामा सत्ता गठबन्धन र एमालेका उम्मेद्वारलाई पछि पार्दै राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार डाक्टर स्वर्णिम वाग्लेले फराकिलो अग्रता लिइराख्नु भएको छ। 30% हाराहारी मतगणना हुँदा नै उनको जित निश्चित जस्तो देखिएको छ। यो निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली काङ्ग्रेस र एमाले बीच त्रिपक्षीय प्रतिस्पर्धा हुने आकलन गरिएको थियो।